स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई प्लस माइनसको सहायताले माइक्रोसफ्ट वर्डमा कसरी टेबल बनाउने र टाइप गरेको कन्टेन्टलाई कसरी अटोमेटिकली रूपमा टेबलमा कन्भर्ट गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब हामी धेरै जसोलाई थाहा नहोला कि माइक्रोसफ्ट वर्डमा पनि प्लस माइनसको बटमबाट अथवा प्लस माइनस प्रेस गरेर पनि टेबल बनाउन सकिन्छ। सुन्दाखेरि अचम्मै लाग्छ। हेर्नुहोस्, म तपाईहरुलाई अहिले भिडियोको माध्यमबाट प्लस माइनस प्रयोग गरेर टेबल बनाउन गइरहेको छु। यसमा तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दा सबैभन्दा फर्स्टमा तपाईले प्लस प्रेस गर्नुपर्ने हुन्छ, अनि मात्र माइनस। प्लस माइनस र लास्टमा बन्द गर्ने बेलामा पनि प्लस प्रेस गरेर बन्द गर्नुपर्ने हुन्छ। सपोज मैले यहाँनिर मेरो यो कन्टेन्ट छ, मैले यहाँ प्लस गरेँ र मैले यहाँ प्लस थिचेँ र माइनस थिच्दै गएँ, फेरि प्लस थिचेँ अनि माइनस, फेरि प्लस अनि माइनस, प्लस माइनस र प्लस। यति गरेर मैले इन्टर गरेपछि यसरी टेबलको फर्म बन्दछ र जतिवटा प्लस राख्नुभयो उतिवटा कोठा बन्छ। सपोज मैले यसलाई कन्ट्रोल जेड गरेर हेरेँ, यहाँ कतिवटा प्लस छ 1 2 3 4 5 र तपाईले यसलाई फेरि माइनस गरेर प्लस गरिदिनु भयो भने अब कतिवटा कोठा बन्छ? एउटा कोठा बन्छ। हेर्नुहोस् त 1 2 3 4 5 5वटा कोठा बन्यो। यो टेबललाई तपाईले एक्सटेन्ड गर्नु पर्यो भने लास्टमा कोठाको लास्टमा गएर ट्याब बटन प्रेस गर्नुहोस्, ट्याब बटन प्रेस गर्नुहोस्, ट्याब बटन प्रेस गर्नुहोस्। यो बढ्दै बढ्दै जान्छ। यो भयो प्लस माइनसको सहायताले कसरी टेबल बनाउने भन्ने कुरा। टाइप गरेको कन्टेन्टलाई कसरी टेबलभित्र इन्सर्ट गर्ने। मैले यहाँ यसरी कन्टेन्ट टाइप गरेको एउटा फाइललाई रेडी गरेको छु। यो फाइललाई मैले टेबलमा कन्भर्ट गर्नुपर्यो अथवा यो फाइलमा मैले टेबल इन्सर्ट गर्नुपर्ने भयो। त्यसमा टेबल कसरी इन्सर्ट गर्ने हेरौँ। जुन टाइप गरेको कन्टेन्ट छ त्यो कन्टेन्टलाई हामीले सेलेक्सन गरौँ र सेलेक्सन गरिसकेपछि सिधै तपाईले अल्ट एन टी आई प्रेस गरिदिनु भयो भने तपाईले टाइप गर्नुभएको कन्टेन्ट यसरी अटोमेटिकली रूपमा टेबलमा कन्भर्ट भएर जान्छ। अब छ जस्तै यही कन्टेन्टलाई तपाईले चेन्ज गरेर मैले सेलेक्सन गर्नुपर्ने हो। सपोज मैले यो कन्टेन्टलाई सेलेक्ट गरेँ, कपी गरेँ यो कन्टेन्टलाई र फेरि यहाँ लगेर मैले यसलाई पेस्ट गरेँ। इन्टर गर्दै मैले यसलाई पेस्ट गरेर अराउन्डली मैले यो कन्टेन्टलाई एक पेज बनाएँ र मलाई अब के गर्नुपर्ने छ, यो जुन फर्स्ट कोलम छ यो फर्स्ट कोलमको मात्रै आइटमलाई मैले सेलेक्ट गर्नुपर्ने छ। त्यसलाई कसरी गर्ने? हामीले कतिपय कामहरू गर्दाखेरि यो केसमा बिचको कोलम अथवा साइडको कोलम, लेफ्टको कोलम सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सेलेक्ट कसरी गर्ने त? त्यसको लागि चाहिँ हामीले यहाँ गएर गऱ्यौँ भने हुँदैन। यो सबै के हुन्छ अटोमेटिकली रूपमा यसरी आइदिन्छ। यो सेपरेटली रूपमा सिलेक्सन गर्नको लागि तपाईहरूले के गर्नुहोस् भन्दाखेरि जहाँबाट तपाईले सिलेक्सन गर्नुपर्ने हो, जुन एरियाबाट तपाईले सिलेक्सन गर्नुपर्ने हो त्यो एरियामा तपाईले माउस क्लिक गर्नुहोस् र अल्ट बटन, अल्ट की जुन छ अल्ट कीलाई लिनु होला। यसरी लिए पछाडि तपाईले पार्टिकुलरली कोलमलाई माथि पनि सिलेक्सन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यसरी पार्टिकुलरली कोलमलाई मात्रै सिलेक्सन गर्न सकिन्छ। जस्तै यसलाई पनि गर्नुपर्नेमा माउस की यहाँ छ अल्ट गरेर यसरी तपाईले पार्टिकुलरली कुन कोलमलाई सिलेक्सन गर्ने हो त्यो कोलमलाई तपाईले सिलेक्सन गर्न सक्नुहुन्छ र कपी गरेर यसलाई अर्को ठाउँमा लगेर पेस्ट पनि गर्न सक्नुहुन्छ। सरी मैले यो यसैलाई सिलेक्सन गर्छु, अल्ट प्रेस गरेँ र यसलाई मैले सिलेक्सन गरेँ र कन्ट्रोल सी गरेँ मैले यसलाई र यहाँ ल्याएर मैले यसलाई कन्ट्रोल भी गरेँ।
यसरी हामीले पार्टिकुलरली रूपमा कुन एरियामा हामीले यसलाई पेस्ट गर्ने हो त्यो एरियालाई स्पेसिफाई गरेर पेस्ट गर्न सकिन्छ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। कृपया एभ्रीलाई लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोले तपाईहरुलाई तपाईको जीवनमा कतिको सहयोग पुगेको छ यसको बारेमा तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्न अवश्य नबिर्सिनुहोला। तपाईहरुले गर्नुभएको कमेन्टले मलाई अझ बढी भिडियोहरु बनाउनलाई प्रोत्साहित गर्नेछ र नयाँ खालका भिडियोहरु म तपाईहरु माझमा लिएर आउनेछु। थ्यांक यू भेरी मच फर वाचिङ।